धरान उपमहानगरपालिकामा विजयी जनप्रतिनिधिको सोमबार शपथ ग्रहण तथा पदभार कार्यक्रम गरिएको छ। धरानमा विजयी मेयर उपमेयर बिस्वटै वडाका वडा अध्यक्ष र सदस्यको शपथ ग्रहण तथा पदभार गरिएको हो। स्वतन्त्र बाटो मेयरमा विजयी हर्क साम्पाङले मुख्य निर्वाचन अधिकृत कैलाश प्रसाद सुवेदी समक्ष शपथ ग्रहण गरेपछि उपमेयर वडा अध्यक्ष र सदस्यलाई शपथ ग्रहण गरिएको हो। धरान बाह्र निर्वाचन अधिकृतको कार्यालयमा सम्पन्न शपथ ग्रहणमा शुरूमा मेयर साम्पाङले नेकपा माओवादी केन्द्रबाट उपमेयरमा विजयी हुनुभएका आयन्द्र विक्रम बेखालाई शपथ ग्रहण गराउनुभयो। त्यसपछि मेयर साम्पाङले वडाबाट निर्वाचित वडा अध्यक्ष तथा सदस्यहरूलाई शपथ ग्रहण गराउनुभयो। जनताप्रति मुलुक र जनताप्रति पूर्ण वफादार रहे सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु देश जनता र धनवासीको शपथ लिन्छु कि नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै धरान उपमहानगरपालिकाको उपप्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नगरी पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु। शपथ ग्रहण भए पनि मेयर साम्पाङले मंगलबारबाट मात्र उपमहानगरपालिकाको कार्यभार सम्हाल्ने हुनुभएको छ। उपमेयर बेखाले भने सोमबारबाटै उपमहानगरपालिकाको कार्यभार सम्हाल्नु भएको छ। शपथ ग्रहण कार्यक्रममा निर्वाचन अधिकृतको कार्यालयका अधिकृत पुष्करराज नेपाल, निर्वाचन अधिकृत कार्यालयका कर्मचारी, विभिन्न राजनैतिक पार्टीका प्रतिनिधि लगायतको सहभागितामा निर्वाचित जनप्रतिनिधिहरूलाई प्रमाणपत्र वितरण समेत गरिएको थियो। निर्वाचनबाट पहिलो पटक स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ मेयरमा निर्वाचित हुनुभएको हो। उपमेयरमा गठबन्धनका तर्फबाट उम्मेद्वार बन्नुभएको माओवादी केन्द्रका इन्द्र विक्रम देखा निर्वाचित हुनुभएको छ। यसै गरी 20 वडा रहेको धरानमा 10 वडा नेकपा एमाले, 7 वडा नेपाली कंग्रेस, 1 वडा स्वतन्त्र, 1 वडा राप्रपा र 1 वडा माओवादी केन्द्रले जीत हात पारेको छ।